सबैलाई जयमसी। मेरो एनएचपिसीको लागि मेरो मण्डली अनि मण्डलीका पास्टर अगुवाजनहरू, मेरो परिवारहरू, आफन्तहरू अनि सबै व्यक्तिहरू जो जसले मलाई सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो, म एकदमै हृदयदेखि धन्यवादी छु। है मण्डलीमा म एक जिम्मेवार व्यक्ति भएर पनि गुरुजनहरूले वा पास्टर बाबाले मलाई फुल्ली त्यहाँ जान एनएचपिसीमा अनि नयाँ कुराहरू सिक्नु मौका दिनुभएको लागि म धेरै आभारी नै छु। अनि एनएचपिसीमा सिकेका कुराहरू धेरै रमाइलो छन्, धेरै गाह्रो पनि थियो। जसरी मैले सुरुमा नै कुरा गर्नुपर्दा एनएचपिसीमा जानु पर्दाखेरि धेरै एजुकेसनको डिमान्ड भएको मैले अनुभव गरेको थिएँ अनि मलाई साह्रै गाह्रो भएको थियो सुरुमा जाँदाखेरि। त्यो पनि मैले अरूहरूको भनाइहरू सुनेर, स्पेसली माया बहिनी अनि अरू कृष्णजी अनि पास्टर्सबाहरूले जानुहोस् सिक्नुपर्छ, अगुवा भएपछि अलिकति अगाडि पर्नुपर्छ भनेर अलिअलि कर्कमा म कर्म जसरी नै गएको थिएँ। त्यहाँदेखि बिस्तारै पढ्दै जाँदाखेरि पाठ्यक्रमहरू पनि हेर्दै जाँदाखेरि एकदमै राम्रो लाग्यो। कतिपय कुराहरू चाहिँ मैले पहिले नै सिकेको थिएँ तर त्यो कुरालाई चाहिँ एनएचपिसीमा आउँदाखेरि नयाँ तरिकाले, अनि पास्टर आशिषले पनि भन्नुभएको थियो, उहाँको इन्टरभ्यूमा पनि मैले हेरेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो कि प्र्याक्टिकलसँगै थ्योरी, यो थ्योरीसँगै प्र्याक्टिकल भनौँ वा प्र्याक्टिकलसँगै थ्योरी, हामीले त्यो गर्दै गर्दै गयौँ। अनि टिचरहरूको विषयमा कुरा गर्दाखेरि उहाँहरूले चाहिँ एकदमै सिम्पली भाषामा मलाई थाहा छ, सबै बुक्सहरू जो हामीले पढ्दै थियो लगभग 16 कि 15 हामीले पढ्यौँ, त्यो सबै बुक्सहरू इङ्ग्लिसमा थियो। तर उहाँले हाम्रो पास्टरको होस्ट पास्टर बाले र गुरुआमाले मिलेर टाइप गरौँलाई इङ्ग्लिसलाई ट्रान्सलेट गरेर नेपालीमा गर्नुभयो र त्यो किताबमा एकदम दामी कुराहरू थियो। होइन जस्तो बाइबल अध्ययन मलाई एकदमै मन परेको कुराहरू मध्येमा छ, बाइबल अध्ययन कसरी गर्ने, होइन काउन्सिलिङको विषयहरू अनि स्पिरिचुअल वेलफेयरको कुराहरू अनि धेरै कुराहरू थियो जो चाहिँ सिक्नलाई एकदम नयाँ थियो मेरो लागि। अनि भिजनहरूको बारेमा डिस्कसन भयो, भिजन कसरी पत्ता लगाउने, तपाईँले कसरी चाहिँ भिजनलाई हेर्नुहुन्छ, अनि एउटा लिडर भएपछि कसरी चर्चलाई लिडिङ गर्ने, लिडरहरूलाई लिडिङ गर्ने, चेलापनको कुराहरू एकदम नयाँ तरिकाले चाहिँ उहाँहरूले गर्नुभयो। अनि टिचरहरू पनि एकदम फ्रेन्डली इन्भाइरोमेन्ट, होइन अनि पारिवारिक जसरी पनि उहाँले सिकाउनु भयो, कहिले पनि आएर टिचर जस्तो म यहाँ गर्नु तैँले यहाँ गर्नु गर्नु भएन। डिक्लेक्सियाको प्रब्लम थियो अनि लेख्न मलाई एकदम गाह्रो हुन्थ्यो, म त्यही धेरै एजुकेटेड पनि छैन। बाइबल कलेजले जहिले पनि डिमान्ड गर्छ 12 सर्टिफिकेट चाहियो, अनि हामी जो परमेश्वर समर्पित भएर अगाडि बढ्छौँ हामीलाई चाहिँ अपर्च्युनिटी छैन जस्तो लाग्थ्यो। तर यो बाइबल कलेजले चाहिँ मलाई उत्साह के दियो भने म पनि केही गर्न सक्छु, म पनि पढ्न सक्छु, भलै मैले सबै कुराहरू पर्फेक्टली गर्न नसके तापनि यदि उत्साह दिने मान्छेहरू, यदि सिकाउने मान्छेहरू छ र सिक्ने जान्न छ भने चाहिँ धेरै कुरा म अगाडि बढ्न सकेँ। मेरो लक्ष्य पहिलेदेखि नै सेवकाइ थियो, म आजको दिनसम्म लगभग मेरो 24 उमेर भइसक्यो, होइन अनि म 7-8 एक्सपिरियन्ससम्म म सेवकाइमा आएको, बिस्तारै बढ्दै गएको। र मेरो लक्ष्य सुरुदेखि नै मेरो भिजन क्लियर थियो, म सेवा गर्छु प्रभुको, म यो पार्टमा सेवा गर्छु, त्यो सेवा गर्छु भन्ने चाहिँ मैले फिक्स गरेको थिइनँ। र अहिले चाहिँ यो लिइसकेपछि, यो क्लासहरू लिइसकेपछि मलाई के लाग्यो भने मुख्य कुरा मैले सिकेको चाहिँ हामी लिडरले चाहिँ यस्तो चेला बनाउनु पर्यो जसले चाहिँ अर्को चेला बनाउन सकोस्, चेलापन। त्यो विशेष भिजन चाहिँ मैले के पाएँ भने मैले चाहिँ अरूलाई निर्माण गर्नुपर्छ अनि त्यसले चाहिँ अर्कोलाई निर्माण गर्नुपर्छ, यो चाहिँ अब मेरो भिजन छ। अब कुन क्षेत्रमा म काम गर्छु भने मण्डलीले जुन कुरामा मलाई अनुमति दिन्छ, जुन कुरामा अगाडि बढाउँछ, त्यो क्षेत्रमा रहेर यो कुरालाई चाहिँ म पुरा गर्छु।